17,000 17,000 त आन्टी कस्तो भव्य हस्पिटल बनाउँछु म। संगमरमरको बापरे बिमारीहरु त त्यहाँ आफै जाती हुन्छ। ए यु तिमीहरु यहाँ पढ्न आएका हौ। यहाँ लभ गर्ने नयाँ फर्मुला सिक्न। घरि फूल लिएर आउँछौ, घरि चिठी लिएर आउँछौ। व्हाट इज दिस? के गर्नुहुन्छ? थप्पड लाउनुहुन्छ? र्यागिङ गरेर कपडा च्याति दिनुहुन्छ? नाङ्गै पारेर कलेजको वरिपरि घुमाउनुहुन्छ कि बलात्कार गर्नुहुन्छ? भनिरहनु पर्छ। एक मिनेटमा भनिरहनु पर्छ मलाई। भन्नुहोस् के? त्यही नि अब। सपना भई आँखामा आउने निरुता सिंह। एक समय नेपाली चलचित्र उद्योगमा एउटा भनाइ प्रख्यात थियो, जब निरुता सिंह रुन थाल्छिन् तब निर्माता हाँस्न थाल्छ। हुन पनि दक्षिण चलचित्रबाट नेपाली चलचित्रमा निरुता सिंहलाई परिचय गराउँदा निर्देशक तुलसी घिमिरेले भनेका थिए, शतकौंको खोजीमा प्राप्त भएकी नायिका हुन् निरुता सिंह। निरुता सिंह भन्छिन्, त्यति बेला यो भनाइको अर्थ नै थाहा थिएन मलाई, तर तुलसी घिमिरेको बोली खेर गएन। निरुता सिंहले आफूलाई त्यसको लागि योग्य र सही साबित पनि गरी छाडिन्। नेपाली चलचित्र उद्योगका 100 वटा भन्दा धेरै चलचित्रमा नायिकाको भूमिका निर्वाह गरेकी छिन् निरुता सिंहले र ती 100 वटा चलचित्रमा अधिकांश चलचित्र सफल छन्। थुप्रै चलचित्रहरू ब्लकबस्टर छन्। चलेनन् भनेका चलचित्रहरूले पनि लगभग लगानी डुबाएका छैनन्। अब यति भइसकेपछि के भन्न सकिन्छ भने नेपाली चलचित्र उद्योगबाट निरुता सिंहको नाम मात्रै एकैछिनका लागि झिकिदिने हो भने नेपाली चलचित्र उद्योग अपाङ्ग बन्छ र त्यहाँ एउटा खाडलको निर्माण हुन्छ। हामीलाई निरुता सिंहको बारेमा भिडियो बनाउन हाम्रा नियमित दर्शकहरूबाट प्रशस्तै प्रतिक्रियाहरू आएका छन्। त्यसैले हामीले यो सामग्री तयार पारेका छौं। कृपया यो सामग्री हेरेपछि केही न केही त प्रतिक्रिया अनिवार्य दिनुहुन विनम्र अनुरोध गर्दछौं। तपाईलाई निरुता सिंहले अभिनय गरेको सबैभन्दा मनपर्ने चलचित्र कुन हो? तल कमेन्ट बक्समा लेखिदिनुहुन विनम्र अनुरोध गर्दछौं। दर्शकवृन्द, निरुता सिंहको जन्म विक्रम सम्वत 2029 साल असोज 10 गते मंगलबार अर्थात् सन् 1972 सेप्टेम्बर 26 मा भएको हो। उनी दार्जिलिङमा जन्मिएकी हुन्। उनी आफ्ना आमा बुबाकी कान्छी छोरी हुन्। उनी माथि एकजना दाजु र एकजना दिदी छन्। निरुता सिंह आफू सानो छँदाको बालापन सम्झिँदै भन्छिन्, सानोमा म एकदमै चकचके र बदमास प्रकृतिकी थिएँ। हामी सानो छँदा पुरा ग्याङ फाइट खेल्थ्यौं। चकचक र बदमासी नगरी नहुने, तर कुनै पनि कारणवश बदमासीको पर्दाफास भएर आमाको पिटाई खानु पर्यो भने त्यो भन्दा पहिले नै हात जोडेर माफी पनि मागिहाल्थे। सेतो रङ उनलाई सबैभन्दा मनपर्ने रङ हो। घरमा निरुतालाई सबैले निरु भनेर बोलाउँछन्। उनलाई सानो छँदा घरमा र उनका साथीहरूले जिस्काएर बोलाउने नाम बिल्लु हो, तर उनलाई बिल्लु भनेर बोलाउँदा बहुत रिस उठ्थ्यो। निरुतालाई ग्रीन टी पिउन बहुत मन पर्छ। उनी क्रिकेटकी फ्यान हुन्। उनी सकेसम्म साना ठुला क्रिकेटका खेलहरू हेर्ने गर्छिन्। उनलाई सबैभन्दा मनपर्ने ठाउँ काठमाडौँ हो। उनलाई काठमाडौँ चाहिँ मेरो सबै थोक हो, मेरो कर्मभूमि हो जस्तो लाग्छ। निरुतालाई मनपर्ने जनावरहरूमा बाँदर हो। उनलाई बाँदर देखेपछि हेरेको हेरै गर्न मन लाग्छ। बाँदरको चुलबुले र चकचके स्वभावले उनलाई मोहित पार्छ। निरुता सिंह सर्पसँग हदै डराउँछिन्। सर्प भन्ने सुन्दा पनि उनको श्वास रोकिन खोज्छ। टिभीमा समेत सर्प देखिन् भने कि त आँखा बन्द गर्छिन् कि त च्यानल नै परिवर्तन गर्छिन्। निरुता सिंह नेपाली चलचित्रमा आउँदा उनी भर्खर म्याट्रिक पास गर्दै थिइन्। नेपाली चलचित्रमा आएपछि उनले त्यो भन्दा माथि अध्ययन गर्ने समय नै पाइनन्। त्यत्तिकै कलेज नै नगइकन कक्षा 11 र 12 को परीक्षा त दिइन्, तर त्यो उपलब्धिवाला थिएन। उनी कसरी नेपाली चलचित्र उद्योगमा प्रवेश गरिन् भन्ने विषय धेरैलाई जिज्ञासा हुन सक्छ। उनी 10-12 वर्षको हुँदा उनले भुवन केसी र तृप्ति नाटकरका चलचित्रहरू सम्झना, कुसुमे रुमाल हेरेकी थिइन्। उनको दिमागमा हिरो हिरोनी भनेर पहिलो पटक छाप पारेको नै भुवन केसी र तृप्ति नाटकरले हो। बच्चा बेलामा त्यसरी हिरो हिरोनीको गहिरो छाप पर्यो। उनलाई ती चलचित्रहरूका गीतहरूले पनि त्यो बेला निकै प्रभाव पार्यो। उनलाई भविष्यमा गएर गायिका बन्छु भन्ने रहर जाग्न थाल्यो। तर उनकी दिदीको रहर थियो कि निरुता हिरोनी बनुन्।
त्यसरी उनकी दिदीले बिस्तारै हिरोनी बन्ने मोह निरुता भित्र पनि सारिदिन्। उनी बिस्तारै हिरोनी बन्ने सपना देख्न थालिन्। उनले घरमा बस्दा पनि आफै विद्यार्थी र आफै शिक्षक भएको नक्कल गर्थिन्। आफ्नी आमाका श्रृंगारका सामानहरू र कपडाहरू प्रयोग गरेर विभिन्न नक्कलहरू गर्थिन्। उनी घरमा टिपटप भएर बस्थिन्। विक्रम सम्वत 2045 सालमा कोसेली चलचित्रमा अभिनय गरेपछि तृप्ति नाटकरले नेपाली चलचित्रबाट सन्यास लिने निधो गरिन्। तृप्ति नाटकरले त्यो निर्णय गर्नुको कारण भने उनका मसिना बालबच्चा भएकाले काम गर्न गाह्रो भएर थियो। सुरुमा तुलसी घिमिरेले नेपाली चलचित्र उद्योगमा तृप्ति नाटकरलाई ल्याएका थिए। तुलसी घिमिरे तृप्तिका मामा भएकाले उनकै विश्वासमा तृप्तिलाई उनका बुबा आमाले चलचित्र खेल्न दिएका थिए। पछि तृप्ति नाटकरले जुन चलचित्रमा अभिनय गरे पनि ब्लकबस्टर बने। त्यति बेला नेपाली चलचित्र उद्योगका प्रतिस्पर्धी निर्माता निर्देशक भनेकै शम्भु प्रधान र तुलसी घिमिरे थिए। तृप्ति नाटकरले नेपाली चलचित्र छोड्ने बेलामा करिश्मा मानन्दर र गौरी मल्ल उदाउँदै थिए। शम्भु प्रधानले गौरी मल्ललाई चलचित्रहरूमा लगातार लिन थाले। तुलसी घिमिरे राम्रो सम्भावना भएका नयाँ हिरोनीहरूको खोजीमा थिए। त्यति बेला रञ्जित गजमेर बम्बईमै बस्थे। तुलसी घिमिरेसँग बम्बईको सम्बन्ध राम्रो थियो किनकि रञ्जित गजमेरका ज्वाइँ थिए तुलसी घिमिरे। निरुता सिंहका काका पनि बम्बईमै बस्थे र दार्जिलिङदेखि नै रञ्जित गजमेर र निरुताको परिवारको सम्बन्ध राम्रो थियो। त्यसो हुँदा पारिवारिक भेटघाट र जमघट बम्बईमा पनि भइरहन्थे। एक दिन तुलसी घिमिरेले आफूले दक्षिणा चलचित्र बनाउन लागेको र त्यसको लागि नयाँ हिरोनीको खोजी भइरहेको कुरा निरुताका काकालाई भने। निरुताका काकाले तुलसी घिमिरेसँग आफ्ना दाजुकी कान्छी छोरी हिरोनी हुन लायक रहेको कुरा बताए। निरुता सिंहका बुबाको नाम गोपाल सिंह हो। गोपाल सिंह र तुलसी घिमिरे एकदमै घनिष्ठ साथी थिए। तुलसी घिमिरेले भने, हैन ती नानी त सानी छिन् होइन र? किनकि तुलसी घिमिरेले निरुतालाई सानैमा देखेका थिए। तुलसी घिमिरेले देखेका बेला निरुता सिंह जत्री थिइन् उनले त्यत्रै देखिरहे, त्यत्रै सम्झिरहे। निरुताका काकाले निरुता ठूली भइसकेको कुरा बताए। त्यसपछि तुलसी घिमिरे कालेपुङ आए। कालेपुङमा निरुताको फोटो मागेर हेरेपछि तुलसी घिमिरे पनि छक्क परे। उनले निरुतालाई बोलाएर अडिसन लिए। अडिसन हेरेपछि तुलसी घिमिरे हौसिए। तर निरुताका बुबा गोपाल सिंहले निरुतालाई आफूले निर्देशन गर्ने चलचित्रमा मात्र अभिनय गराउन तुलसी घिमिरेलाई आग्रह गरे। निरुताले दक्षिणा चलचित्रमा काम गर्ने भइन्। उनको अभिनय गर्ने अभिलाषा पूरा हुने भयो। तर त्यति मात्रै भएन, निरुतालाई अर्को सरप्राइज भयो। चलचित्रमा भुवन केसी थिए। निरुता भन्छिन्, मैले पहिलो पल्ट हिरो भनेर चिनेको, मैले सानो छँदा सुपरस्टार मानेको मान्छेसँग मैले अभिनय गर्दै रहेछु। यो कुरा त मलाई सपना जस्तै लाग्यो। एउटा अन्तर्वार्तामा निर्देशक ऋषि लामिछानेले भनेका छन्, तुलसी घिमिरे ढुङ्गालाई पनि कलाकार बनाउन सक्ने निर्देशक हुन्। झन् निरुतामा त बाल अवस्थादेखि नै कलाकारिताले जन्म लिइसकेको थियो। एउटा चलचित्रमा निरुतालाई अभिनय गराइसक्दा तुलसी घिमिरेले निरुता सिंहको यात्रा कहाँसम्म पुग्छ भन्ने अनुमान गरिसकेका थिए। त्यसैले शतकौंको खोजीमा प्राप्त गरेकी हिरोनी हुन् निरुता भनेका थिए। दक्षिणा चलचित्र राम्ररी चल्यो। दक्षिणा चलचित्रपछि उनले रहर, 16 वर्षे जोबन आदि चलचित्रहरूमा काम गरिन्। चलचित्रले राम्रो व्यापार गरे र पनि निरुता सिंह दर्शकहरू माझ लोकप्रिय भइसकेकी थिइनन्। त्यसपछि बन्यो चलचित्र दर्पण छाया। दर्पण छाया रिलिज भएको केही दिन त चलचित्र त्यत्तिकै ढुलमुलमै चलिरहेको थियो। तर बिस्तारै चलचित्रले दर्शकहरूको ध्यान तान्न थाल्यो। चलचित्र सुपर डुपर ब्लकबस्टर के हुनुपर्ने हो सबै भयो। 2058 सालमा रिलिज भएको चलचित्र दर्पण छाया नेपाली चलचित्र उद्योगको माइलस्टोन चलचित्र मानिन्छ। त्रिकोणात्मक प्रेम कथामा आधारित यो चलचित्रलाई तुलसी घिमिरेले निर्देशन गरेका हुन् भने श्रवण घिमिरेले निर्माण गरेका हुन्। दिलीप रायमाझी, उत्तम प्रधान र निरुता सिंहको प्रमुख भूमिका रहेको चलचित्र दर्पण छायाले तुलसी घिमिरेले नै निर्देशन गरेको चलचित्र कुसुमे रुमालको बक्स अफिस कलेक्सनको रेकर्डलाई तोडेको थियो। त्यो बेला झन्डै 7 करोड बढीको ग्रज कलेक्सन गरेको यो चलचित्रले उक्त समयमा सर्वाधिक कलेक्सन गर्ने चलचित्रको रेकर्ड राखेको थियो। मलाई केटी मान्छे पार्टीमा मन पर्दैन, विशेष यो स्मृति हो मेरो नाम। यादै नरहने जस्तो नराम्रो त छैन नि, हैन?
चलचित्र दर्पण छायापछि निरुता सिंह स्टार बनिन्। नेपाली चलचित्र उद्योगमा उनी 1 नम्बरकी हिरोनी बनिन्। चलचित्र चलाउन उनको फोटो पोस्टरमा अनिवार्य राख्नुपर्ने दिन पनि आयो। निरुता सिंहका पोस्ट कार्डहरू बजारमा सर्वाधिक बिक्री हुन थाले। चलचित्र उद्योगमा एउटा भनाइ प्रख्यात भयो, निरुता रोइन् भने निर्माता हाँस्न थाल्छ। हुन पनि निरुताले अभिनय गरेका कुनै पनि चलचित्रले लगानी उठाउन भुलेनन्। त्यति बेलाकी सर्वाधिक महँगी नायिका पनि बनिन् निरुता। एक समय यस्तो पनि थियो कि राजेश हमाल र निरुताको पारिश्रमिक बराबर थियो। निरुता भन्छिन्, पारिश्रमिकको बारेमा म प्रष्ट थिएँ। मैले भनेको भन्दा 1 रुपैयाँ कम्ती दिए पनि म काम गर्दिन, 1 रुपैयाँ धेरै दिए पनि म लिँदिन। म साइन गर्दा निश्चित पैसा लिन्थेँ। सुटिङ सुरु भएपछि केही पैसा लिन्थेँ र ड्रबिङ सुरु भएपछि बाँकी पैसा लिन्थेँ। निरुता सिंहलाई अभिनय भन्दा पनि पहिलादेखिको रहर हो गायन, तर उनी अभिनयमै जम्न सफल भइन्। तर उनले गीत पनि गाएकी छिन्। दीपक रायमाझीले निर्देशन गरेको टेली चलचित्र वंशको शीर्षक गीतमा निरुता सिंहले पहिलो पटक स्वर दिएकी थिइन्। त्यसपछि उनले एउटा सोलो एल्बम दीपशिखा पनि निकालेकी छिन्। उक्त एल्बममा रहेको छोडी जाने मायालु बोलको गीत एक समय चर्चित भएको थियो। उक्त गीतको शब्द र संगीत दिवाकर भट्टराईको रहेको छ। निरुता सिंहलाई नेपाली चलचित्र उद्योग भन्दा पवित्र अरू केही पनि छ जस्तो लाग्दैन। उनी भन्छिन्, नेपाली चलचित्र क्षेत्र सरस्वतीले बास गरेको ठाउँ हो। यो यति पवित्र छ कि हामी कुनै पनि चलचित्र सुटिङ गर्न थाल्दा क्यामेरा ढोगेर, धरतीलाई ढोगेर आशीर्वाद लिएर र अग्रजहरूलाई ढोगेर आशीर्वाद लिएर थाल्छौं। निरुतालाई हरेक दिनको सुटिङ चुनौती लाग्छ। उनलाई हरेक दिन पहिलो दिन हो जस्तो लाग्छ। उनी भन्छिन्, मलाई दक्षिण चलचित्र सुटिङमा जुन डर र सावधानी थियो, अहिले पनि उत्तिकै डर र सावधानी हुन्छु। मैले सकेसम्म राम्रो गर्नुपर्छ, मेरो तर्फबाट 110% दिनुपर्छ भनेर म सचेत भइरहेकी हुन्छु। निरुता सिंहले यति सम्मान गरेको र यत्रो त्याग गरेको चलचित्र क्षेत्रलाई चटक्कै माया मारेर उनी 2064 सालमा मुम्बई गइन् र उतै बस्न थालिन्। उनले किन नेपाली चलचित्र उद्योग छोडिन् भन्ने प्रश्न सबैको मनमा थियो, तर उनलाई त्यतिबेला चलचित्र क्षेत्रप्रति निराशा पैदा भएको रहेछ। उनी भन्छिन्, त्यतिबेला चलचित्र उद्योगमा एक प्रकारको बादल मडारिन थालेको थियो। राम्रा चलचित्रहरू बन्नै छाडेका थिए। पुराना निर्माता निर्देशकहरू चलचित्र बनाइरहेका थिएनन्। नयाँ निर्माता निर्देशकहरू चलचित्रमा रोमान्स गर्न पाइन्छ, हिरो हिरोइनीसँग मोज गर्न पाइन्छ भन्ने मानसिकतामा पैसा हुनेहरूले चलचित्र बनाउने र आउने कलाकार पनि त्यस्तै मानसिकतामा आउन थालेका थिए। उनले बिस्तारै बजारहरूमा पनि चलचित्र क्षेत्र त यस्तो पो रहेछ भनेर भनेको सुन्न थालिन्। उनलाई त्यो सुन्न र देख्न गाह्रो हुन थाल्यो। म चलचित्र क्षेत्रलाई मन्दिर सम्झेर पूजा गर्छु, तर मेरो मन्दिर फोहोर हुँदैछ जस्तो लाग्न थाल्यो। यस्तो सबै जान्दा जान्दै जस्तो पायो त्यस्तै चलचित्रमा काम गर्नु भनेको त आफूले 15 वर्ष लगाएर कमाएको दर्शकहरूको मायामा धोका दिनु हो जस्तो लाग्न थाल्यो। यही बस्यो भने त यो सब देखिन्छ, सुनिरहन्छ, त्यसले झन दुखाउँछ। बरु यो चलचित्र क्षेत्र अलिक व्यवस्थित भएपछि आउँछु भन्ने लागेर बम्बई गए। त्यहाँ गएर इन्टेरियर डिजाइन सिक्ने रहर पनि थियो। उनी बम्बई गएर त्यहाँ रहेको एउटा प्रोडक्सन हाउसमा सल्लाहकार भइन्। त्यहाँ उनले एउटा सावधान इन्डिया नामक धारावाहिकको एक भागमा अभिनय पनि गरेकी छिन्। उनले पहिलो पटक नकारात्मक भूमिकामा उक्त धारावाहिकमा काम गरेकी छिन्। र हामी पूजा गर्न सुरु गर्न अगाडि भगवानको नाम लिन्छौँ, क्यामेरा पूजा गर्छौँ, साउन्ड सिस्टम पूजा गर्छौँ, आफूभन्दा सिनियरलाई ढोग्छौँ, हामी आशीर्वाद लिन्छौँ, सबै टेक्निसियन्सलाई ढोगेर हामी काम सुरु गर्छौँ। त्यो जतिको पवित्र काम के हो र? तर त्यस्तो काममा आउने मान्छेहरू जुन चाहिँ प्रड्युसरहरूलाई पनि म भन्छु, जो एउटा मेन्टालिटी गलत लिएर आउँछ कि इन्डस्ट्रीमा आएर फिल्म बनाउन चाहिँ हिरोइनलाई च्यापेर मजा लिन भन्ने जुन सोच छ, त्यस्तो मान्छेहरू चाहिँ इन्डस्ट्रीदेखि टाढो बसेकै राम्रो। त्यस्तो मान्छेलाई यो इन्डस्ट्रीमा मेरो नजरमा त त्यस्तो मान्छेको लागि कुनै ठाउँ नै छैन। यहाँनिर यो पवित्र ठाउँ हो, यसलाई त्यही हिसाबले लिनुहोस्, काम गर्नुहोस्, काम गर्नु आउने पनि त्यही नियत लिएर आउनुहोस् र काम गराउने पनि त्यही नियत राख्नुहोस्। उनले केही भारतीय विज्ञापनहरूमा समेत काम गरेकी छिन्।
उनलाई पछिल्लो समय नेपाली चलचित्र उद्योगले आफूलाई धेरै कुरामा व्यवस्थित गर्न थालेको र धेरै राम्रा राम्रा कामहरू हुन थालेकोमा खुसी लाग्न थालेको छ। उनले नेपाली चलचित्र उद्योगलाई छाडेको 10-12 वर्षपछि फेरि दाल भात तरकारी चलचित्रमा काम गरेकी छिन्। क्याप्टेन चलचित्रको एउटा गीतमा काम गरेकी छिन्। नाइ नभन्नु ल 5 मा अतिथि कलाकारको रूपमा काम गरेकी छिन्। अब भने उनलाई फेरि नेपाली चलचित्र उद्योगमा काम गर्ने रहर छ। आफैले चलचित्र निर्माण गर्ने र निर्देशन गर्ने सम्मको रहर र योजना छ। नेपाल आउँदा जहिले पनि नेपाल एयरलाइन्समै आउने निरुता सिंहलाई काठमाडौँको एयरपोर्टमा पाइला राख्दा साँच्चै अपनत्वको अनुभूति हुन्छ। उनीसँग नागरिकता त भारतको छ, तर उनको मन भारतमा छैन। भाषा नेपाली छ, त्याग नेपालमै छ, मेहनत नेपालमै गरेकी छिन्, माया नेपालीले नै गरेका छन्। उनले जे पाएकी छिन् नेपालबाटै पाएकी छिन्। उनलाई नेपाली चलचित्र उद्योग आफ्नै आमा जस्तो लाग्छ। 15 वर्ष लगातार चलचित्रमा काम गर्दा 100 वटा भन्दा धेरै चलचित्रमा काम गर्नु चान्चुने कुरा होइन। यसरी हेर्दा उनले औसतमा 1 वर्षमा 7 वटा चलचित्रमा काम गरेको देखिन्छ। यति धेरै चलचित्रमा काम गर्दा उनीसँग थुप्रै तिता मिठा घटनाहरू छन्। ती मध्ये सन्तान थरीथरीका चलचित्र सुटिङमा भएको घटना उनी बिर्सन सक्दिनन्। उक्त सुटिङमा एउटा दृश्य थियो ओह्रालोमा कार कुदाउनु पर्ने। उनले पहिलो पटक कुदाउँदा निर्देशकले अलि ढिलो भयो, थोरै छिटो कुदाउनु भनेका थिए। दोस्रो टेक हुँदै थियो, उनले कार अघि बढाइन्, तर अचानक उनको स्यान्डलको हिल ब्रेकमा अड्कियो र एक्सिलेटर चाहिँ थिचियो। उनी आत्तिन्। उनले सोचिन् कार उँधो गयो भने त म बाँच्दिन। त्यसैले उनले कारलाई भित्तामा लगेर जोतिन्। त्यो दिनदेखि यता उनलाई गाडी कुदाउन बहुत डर लाग्छ र त्यहाँदेखि यता उनले कार कुदाउन पनि छोडिन्। यति सफल नायिका भइसकेपछि तपाईले के कति पुरस्कार पाउनुभयो भनेर प्रश्न गर्दा उनी प्रति प्रश्न गर्छिन्। मलाई सिङ्गो नेपाल र नेपालीले यति धेरै माया दिनुभएको छ, त्यो भन्दा ठूलो पुरस्कार मेरा लागि अरू के हुन सक्छ? त्यो पुरस्कारको अगाडि अरू पुरस्कार उल्लेख गर्न आवश्यक होला र? 40 को दशकको अन्त्य र 50 को दशकको सुरुमा दक्षिणा चलचित्रबाट उदाएकी निरुतालाई दर्शकले सपना भएर आँखामा आउने केटी भनेर चिने। पहिलो चलचित्रबाटै उनी धेरैको मन मस्तिष्कमा बसिन्। उनी हाँस्दा दर्शकहरू पनि सँगै हाँसे, उनी रुँदा सँगै रोए। सबैले निरुतालाई आफ्नै घरको छोरी, बुहारी र दिदी बहिनी सम्झे। अब पनि निरुता दर्शकहरूको त्यही माया चाहन्छिन्, त्यही साथ र त्यही सहयोग। सधैँ सकारात्मक र कसैप्रति गुनासो नभएकी निरुता मुस्कुराउँदै भन्छिन्, म पनि दर्शकलाई निराश पार्ने छैन। चलचित्रबाट कसैले धेरै पैसा कमाए होलान्, कसैले थोरै। निरुताले भने आफूलाई पुग्दो पैसा र दर्शकहरूको अथाह माया पाएकी छिन्। संसारमा जहाँ गए पनि उनलाई माया गर्ने नेपालीहरू उत्तिकै छन्। उनलाई देख्न साथ फोटो खिच्न आउने प्रशंसक उत्तिकै छन्। उनले यही मायालाई आफ्नो जीवनको सबैभन्दा ठूलो कमाई ठानेकी छिन्। 100 वटा भन्दा धेरै चलचित्रहरूमा अभिनय गरिसकेकी उनलाई सबै चलचित्रहरू उत्तिकै राम्रा लाग्छन्। त्यसमा पनि उनलाई 5 वटा मात्रै चलचित्रको नाम लिन बाध्य पार्दा उनी भन्छिन् दक्षिणा, दर्पण छाया, दुःख, मन मन्दिर, आफ्नो मान्छे, ठुल्दै आदि। नेपाली चलचित्र उद्योगकी सफल नायिका निरुता सिंहका आउँदा दिनका योजनाहरू सफल बनुन्। सुस्वास्थ्य र दीर्घायुको कामना। दर्शकवृन्द, यहाँहरू मध्ये धेरैजनाले निरुता सिंहको जीवन कथा प्रस्तुत गर्न हामीलाई आग्रह गर्नुभएको थियो। हामीले यस भिडियोमा निरुता सिंहको जीवनको साङ्गो पाङ्गो कथा प्रस्तुत गर्यौं। उनी कसरी नेपाली चलचित्र उद्योगमा प्रवेश गरिन्, उनले कति चलचित्रमा काम गरिन्, उनका काम गर्दाका अनुभवहरू आदि आदि कुरा यहाँ प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईहरूलाई निरुता सिंहले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो? अनिवार्य तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। तपाईहरू निरुता सिंहलाई माया गर्नुहुन्छ, निरुता सिंहका चलचित्रहरू मन पराउनुहुन्छ भने यो भिडियोलाई अनिवार्य लाइक, कमेन्ट र शेयर गरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।